वर्तमान समिति योजना विस्तार गरी एक घर एक धारा हाम्रो सेवा क्षेत्रभित्र एक घर एक धाराको नीति अनुरूप अघि बढिरहेका छौँ। अति विपन्न परिवारलाई वडा कार्यालयले सिफारिस गरेको खण्डमा हामीले टोयलेटमा लाग्ने पेन र पाइप हामी उपलब्ध गराउनेछौँ। तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ एक खालको एउटा सहमति भएको थियो र त्यसमा म आफै पनि जानकार छु। त्यही अनुसारले काम भएको र त्यो यो एक खालको एउटा यसमा बा यो ट्याङ्की मात्रै बनेर शहीद स्मृति पार्क चाहिँ बन्दैन कि भन्ने कसैले पनि यसमा दुई मत नसोचौँ, यो कदापि पनि हुन दिँदैनौँ हामी। हाम्रा उहाँ पनि उपभोक्तावाला डम्बर तुम्बा हाम्फेज्यूले मुद्दा हाल्नु भएको एकदमै दुःखदायी कुरा सुने। उहाँले सम्भवतः जुन 1204वटा धारा वितरण गरिएका सदस्यहरूको जीवनमाथि नै कुठाराघात गर्ने किसिमको संवेदनशील अङ्गमाथि एउटा प्रहार गर्नुभएको महसुस गरेको छु मैले। यहाँ सहमति भएको छ एक किसिमको भन्नुभयो, अनि सहमति हुँदाखेरि हामीलाई पत्र त्यो सहमति पत्र पाउन भन्दाखेरि सहमति पत्र दिने काम भएन, आएन। यो चाहिँ डिलिङ गर्नुभन्दा माटो जाँच्नुभन्दा अघि, अनि जब माटो जाँच्नु अरूतिर परतिर पनि उहाँले के भन्दै जानुभयो भने त्यहाँ हाम्रो साथीहरूले भने, मैले त भन्ने कुरा भनिनँ, हाम्रो साथीहरूले भने त्यहाँ किन तपाईँहरूले हामीसँग नबसिकन त्यहीँ नै देख्नुभयो, खानेपानी बनाउने ठाउँ त विकल्प छ, यो घटना घटेको तपाईँहरूलाई मैले सुनाउँदैछु। तसर्थ आजको यस कार्यक्रमको विशिष्ट अतिथि आदरणीय व्यक्तित्व डिभिजन प्रमुख प्रदीप लाल कर्णज्यूबाट दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी जो कार्य समिति, यो तोरीबारी खानेपानी तथा उपभोक्ता समिति, सरसफाई उपभोक्ता समितिको कार्य समितिमा हामी जम्मा 9 जना थियौँ। 9 जनामा 1 जना आदरणीय व्यक्तित्व अम्बिका प्रसाद घिमिरेज्यूको आजभन्दा करिब 1.5 वर्ष अगाडि उहाँको दुःखद देवसान भएको अवस्था छ। शोक प्रस्ताव पास गर्दै 1 मिनट आफ्नो स्थानबाट उठेर उहाँप्रति श्रद्धाञ्जली स्वरूप मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। तोरीबारी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 6औं वार्षिक साधारण सभाका सभासदज्यूहरू, आम उपभोक्ता महानुभावहरू, हामीले सभासदज्यूहरूलाई प्रस्तावसहित निमन्त्रणा पत्र पनि पठाएका थियौँ र आम उपभोक्ताहरूलाई विभिन्न सूचनाका माध्यमहरूबाट सूचित गरेका थियौँ। आज उपस्थिति अलिकति कम नै देखिरहेको छु र यस हाम्रो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको यो साधारण सभा, यसमा सबै उपभोक्ताहरूको चासो, जिज्ञासा र उत्साह साथसाथै यसप्रतिको एउटा लगनशीलता अत्यन्तै आवश्यक पर्छ। त्यसका लागि म पुनः हाम्रा सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई यो 6औं साधारण सभा मार्फत आगामी दिनहरूमा अझ यहाँहरूको प्रभावकारी भूमिकाहरूको अपेक्षा गर्दै हामीले यो 6औं साधारण सभा गरेर हामीले 2076 सालमा नै गर्नुपर्ने थियो। 76 सालमा हामीले साधारण सभाको पूर्ण तयारी गरी प्रतिवेदन समेत तयार पारिसकेको अवस्थामा विश्वव्यापी रूपमा आएको कोरोना भाइरसका कारण नेपाल सरकारले पुष महिनादेखि नै भेला, गोष्ठी र सम्मेलनहरू गर्न प्रतिबन्ध लगाएका कारण हामीले साधारण सभा सम्पन्न गर्न सकेनौँ र त्यसको प्रतीक्षा गर्दा गर्दै हामीले जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिने पनि प्रयास गर्यौँ
नगरपालिकासँग पनि अनुमति लिने प्रयास गऱ्यौँ। उहाँहरूले 25 जनाभन्दा बढी भेला हुने गरी हामी स्वीकृति दिन सक्दैनौँ भन्ने हामीलाई निर्देशन भए बमोजिम हामीले साधारण सभा गर्न सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीले विभिन्न समयमा यो उपभोक्ता समितिको 5औं साधारण सभाबाट नयाँ कार्य समिति चयन भएर मेरो नेतृत्वमा दोस्रो कार्यकाल सम्हालिरहँदा नियमित रूपमा वार्षिक रूपमा साधारण सभा गर्ने सन्दर्भमा गत वर्ष गर्न नसकेकोमा पुनः म क्षमा प्रार्थी छु। कार्यक्रमहरू सञ्चालन गर्दा बीचमा उत्पन्न भएका परिस्थितिहरू समेतलाई मध्यनजर गर्दै हामीले यो एउटा छोटो प्रतिवेदन लिखित रूपमा तयार पारेका छौँ। सबैको घर घरमा पुग्न सकोस्, सबैको हात हातमा पुग्न सकोस् भन्ने अभिप्रायले यो प्रतिवेदन तयार पारेका छौँ र तयार भएको प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। तोरीबारी खानेपानी तथा सरसफाई उपभोक्ता समिति बराक क्षेत्र 1 सुनसरी 6औं वार्षिक साधारण सभामा समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन। यहाँ अलिकति अनौठो पनि लाग्न सक्छ। अहिले वाचन गर्दै जाँदा र हाम्रो यो संस्था अघि उद्घोषकज्यूले पनि भनिरहँदा 23 वर्ष पुरा भइसकेको संस्थाको 6औं वार्षिक साधारण सभाभन्दा अलिकति अनौठो खालको छ। हामीलाई थाहा छ विगतमा धेरै वर्षसम्म साधारण सभाहरू भएनन् र पछिल्ला वर्षहरूमा आएर हामीले साधारण सभालाई निरन्तरता दिने क्रममा पनि निरन्तरता भङ्ग पनि भयो। 1 वर्ष अगाडि हाम्रो त्योभन्दा अगाडिका 3-4 वर्षका अडिट रिपोर्टहरू बाँकी रहेका कारण त्यसले गर्दा बिचमा हामीले पनि एक कार्यकालमा नियमित बिचमा 1 वर्ष ग्याप रह्यो भने गत वर्ष कोभिड-19 का कारण पनि हाम्रो 1 वर्षको साधारण सभा ग्याप रह्यो र अब हामी निरन्तर रूपमा यसलाई चाहिँ विषम परिस्थिति बाहेक अन्य सहज परिस्थितिमा निरन्तरता गर्ने अभिप्रायले हामी अगाडि बढिरहेका छौँ। उपभोक्ता महानुभावहरू, आज यस संस्थाको 6औं साधारण सभामा सहभागी हुन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म यस समितिको अध्यक्षको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट ससम्मान स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्दछु। अत्यन्तै महत्त्वपूर्ण यस साधारण सभामा यहाँहरूको गरिमामय उपस्थितिले यस संस्थाको उन्नति र प्रगतिमा अवश्य पनि मार्गदर्शन हुनेछ भन्ने कुरामा म विश्वस्त छु। तोरीबारी खानेपानी तथा सरसफाई उपभोक्ता समिति बराक क्षेत्र 1 सुनसरी साबिक बराक क्षेत्र गाविस वार्ड नम्बर 1, 2 र 3 का केही भूभागहरू, वार्ड नम्बर 4 र 6 का उपभोक्ताहरूलाई पानी खुवाउने उद्देश्यले 2051 सालमा यसको योजनाको प्रारम्भ भई 2054 सालमा सम्पन्न भएर यसले 2054 सालमा विधिवत रूपमा जिल्ला जलस्रोत समितिमा दर्ता नम्बर 498/463 मा दर्ता भई योजना सञ्चालन हुँदै आएकोमा बीचमा विविध कारणले संस्थाको नवीकरण हुन नसकेको हुँदा पुनः 2074 साल 10 महिना 28 मा दर्ता गरी दर्ता नम्बर पुरानै कायम हुने गरी 498/463 मा दर्ता भई सञ्चालनमा आएको छ। तत्काल 700 घरधुरीलाई खानेपानी पुर्याउने उद्देश्यले सञ्चालन गरिएको योजना हाल 1204 घरधुरीलाई खानेपानी वितरण गरी सञ्चालनमा आएको छ। एकातिर क्षमताभन्दा बढी धारा वितरण गरिएको छ, जसका कारण वितरण गरिएका धारामा पर्याप्त समय पानी दिन सकिएको छैन भने अर्कोतर्फ बढ्दो जनसङ्ख्यालाई पानी वितरण गर्न पाइएको छैन। यसका कारण मानिसको दैनिक जीवन सञ्चालन प्रक्रियामा कठिनाई आएको महसुस गरेका छौँ। यही कुरालाई ध्यानमा राखी वर्तमान समिति योजना विस्तार गरी 1 घर 1 धारा हाम्रो सेवा क्षेत्रभित्र 1 घर 1 धाराको नीति अनुरूप अघि बढिरहेका छौँ। हाम्रो उद्देश्य पानी वितरण गर्नु मात्र होइन, सरसफाइको क्षेत्रमा पनि काम गर्नुपर्ने भएकोले बराक क्षेत्र 1 चत्राधाममा 3 वटा पक्की आधुनिक सार्वजनिक शौचालयहरू निर्माण गरी धाममा हुने वातावरणीय प्रदूषणलाई कम गर्ने प्रयास गरिएको छ भने आगामी दिनहरूमा खानेपानी र सरसफाइको क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गरी उपभोक्ताहरूको स्वास्थ्य र सरसफाइको माध्यमबाट जीवनस्तर उकास्दै स्वस्थ र सफा
वातावरण तयार गर्नेतिर यस समितिको ध्यान जानेछ। यसका लागि उपभोक्ता, राजनीतिक दल, जनप्रतिनिधि, कर्मचारी र उपभोक्ता समितिको लगनशीलता र सहयोग मिल्नेछ भन्ने कुरामा विश्वास लिएका छौँ। मेरो नेतृत्वमा दोस्रो पटक 2075 असोजदेखि यस संस्थाको नेतृत्व गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण उपभोक्ता महानुभावहरूप्रति आभार प्रकट गर्दै अघिल्लो कार्यकालभन्दा पनि अझ प्रभावकारी ढङ्गले काम गर्ने हौसला प्राप्त भएको कुरा व्यक्त गर्न चाहन्छु। यस समितिका विगतका संस्थागत आर्थिक दायित्व जस्तै विद्युत, महसुल, कर्मचारीको तलब तथा सञ्चय कोष नियमित रूपमा भुक्तानी गर्दै गएको साथै अब पुरानो विद्युत महसुलमा रु 8,53,131 रुपियाँ 38 पैसा भुक्तानी गर्न बाँकी रहेको छ भने धारा धरौटी रकम 20,69,351 मध्ये रु 15 लाख मितेरी डेभलपमेन्ट ब्याङ्क बराक क्षेत्र 2 मा मुद्दती खाता खोली जम्मा गरिएको छ र बाँकी 5,69,351 रकम 51 रुपियाँ रकम चाँडै जम्मा गरी धरौटी रकमलाई अद्यावधि गरी दायित्व मुक्त गरिनेछ। 2076 साल भाद्र महिनामा गर्नुपर्ने साधारण सभा विगतका अनुभव तथा 5औं साधारण सभाको निर्णय अनुसार हिउँदमा गर्ने भनिएकोले हामीले 2076 साल फागुन 30 गते साधारण सभा गर्ने भनी निर्णय गरेकोमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण नेपाल सरकारले कुनै पनि किसिमका भेला, जमघट तथा उत्सवहरू जहाँ मानिसहरूको ठुलो भेला हुन्छ नगर्ने भनी सूचना जारी गरेकोले हामी पनि सरकारका अङ्ग हुनुका साथै मानव स्वास्थ्यलाई समेत ध्यानमा राख्दै यो साधारण सभा गर्न नसकेको बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, विगत 23 वर्षदेखि सञ्चालन हुँदै आएको यो योजना हाल आएर पुरानो भई टुटफुट धेरै हुने गरेको, मर्मत सम्मारमा खर्च बढी हुने गरेको, उपभोक्ता थपिन गई पानीको माग बढ्न गएको, धार्मिक र पर्यटकीय स्थल भएकोले धार्मिक क्षेत्रमा पानीको व्यवस्था गर्नुपर्ने भएकोले वर्तमान अवस्थाको क्षमताले धान्न नसक्ने देखिएको हुँदा हालको अवस्थामा पानीको क्षमता बढाई नयाँ पाइपलाइन विस्तार गर्नुको विकल्प छैन। यसका लागि स्थानीय जनप्रतिनिधि, स्थानीय तथा प्रदेश सरकार, उपभोक्ता सबैको पहल र प्रयत्नको खाँचो छ। खानेपानी जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक भन्दा अलिक माथि उठेर उपभोक्ताहरूले स्वच्छ र सफा खानेपानी पाउनुपर्ने नैसर्गिक अधिकार प्रदान गर्न हामी सबै एकजुट हुन आवश्यक छ। समितिले उपभोक्ता हितलाई ध्यानमा राख्दै यस वर्ष 4.5 लाख लिटरको ओभरहेड टङ्कीको ठेक्का लागि निर्माण हुने क्रममा रहेको छ। साथै उपभोक्ताहरूले लामो समयदेखि लाइनमा बसेर बिल तिर्ने तथा मासिक रूपमा बुझाउनु पर्ने रकमको अन्यलतालाई हटाउन कम्प्युटर पद्धतिबाट मिटर रिडिङ र बिलिङ सिस्टमको गत वर्षदेखि सुरुवात गरेका छौँ। साथै भुक्तानी अवधि समेत थप गरी उपभोक्तालाई सरल र सहज हुने वातावरण भएको छ। यसरी नै संस्थाको नियमित आम्दानीको स्रोत खोजी गर्ने क्रममा हामीसँग रहेको एक कोठालाई बराक क्षेत्र 1 मा अवस्थित चौदण्डा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई मासिक कोठा भाडा रु 6,000 का दरले 2076 साल वैशाख 1 गतेदेखि कोठा भाडा दिने निर्णय समेत भएकोले संस्थाको आयमा समेत वृद्धि हुन जानेछ। योजनाको दिगोपनका लागि पुरानो समितिमा एक थान डिप बोरिङ गरिएकोमा सोलाई घेराबेरा र कार्यालयको हाताभित्र रहेको खोला नियन्त्रण गर्न संघीय सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 का संघीय सांसद माननीय जयकुमार राईज्यूबाट 10 लाख र डिभिजन कार्यालयको 33 लाख अनुदानबाट खोला नियन्त्रण गर्ने काम र कम्पाउन्ड वाल नयाँ बोरिङको कम्पाउन्ड वाल लाउने काम सम्पन्न भएको छ। आदरणीय उपभोक्ता महानुभावहरू, बढ्दो खानेपानीको मागलाई पूरा गर्न हामी आएदेखि नै प्रयत्नशील छौँ। हाल अत्यधिक उपभोक्ताहरूले पानीको माग गरिरहनु भएको छ। हामीले उपभोक्ताहरूको माग पूरा गर्न सकिरहेका छैनौँ। यो समितिले पानीको मागलाई पूरा गर्न दिनरात प्रयत्नशील छ। हामी अब पानी वितरणको अन्तिम चरणमा पुगेका छौँ। हालको मागलाई धान्न पुरानो पाइपलाइनबाट सम्भव नभएको कारण नयाँ पाइपलाइन विस्तार गर्नुपर्ने भएकोले टङ्कीको निर्माण कार्यसँगै पाइपलाइन विस्तारको काम पनि सुरु गरिनेछ र 2077 साल भित्रमा टङ्की निर्माण कार्य सम्पन्न गर्न हामीले ठेकदारलाई अनुरोध गरेको अवस्थामा
सोही अनुरूप निर्माण कार्य पनि भइरहेको थियो। तर बराक क्षेत्र नगरपालिका वार्ड नम्बर 1 बस्ने डम्बर कुमार तुम्बा आम्फेले उच्च अदालत विराटनगरमा निर्माण कार्य रोक्न मुद्दा दर्ता गरी उच्च अदालतबाट निर्माण कार्य रोक्न आदेश भएकोले हामीले निर्माण कार्य रोकेको कुरा आम उपभोक्ता महानुभावहरूमा अवगत गराउन चाहन्छु। टङ्की निर्माण सम्पन्न हुने बित्तिकै हामी पानी वितरण पनि सुरु गर्ने तयारीमा हामी लागि परेका छौँ, जसले गर्दा स्थायी रूपमा खानेपानीको समस्या समाधान हुने कुरामा विश्वस्त छौँ। उपभोक्ता महानुभावहरू, हालसम्म यस समितिले खानेपानी तथा सरसफाइको क्षेत्रमा उल्लेखनीय कार्यहरू सम्पन्न गरेका छौँ भने जनसङ्ख्याको बढ्दो चापलाई मध्यनजर गर्दै स्थायी रूपले खानेपानीको समस्यालाई समाधान गर्न तत्कालै बराक क्षेत्र 1 चतराधाम एरियामा छुट्टै खानेपानी व्यवस्था गर्ने योजना स्वीकृति भई कार्य प्रारम्भ समेत भइसकेको छ, जसले गर्दा यस क्षेत्रमा लाग्ने विभिन्न मेला पर्व तथा धाम साथै त्यस क्षेत्रमा आसपासका बस्तीहरूमा स्थायी रूपमा पानीको समस्या समाधान केही वर्षभित्रमा हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। उपभोक्ता महानुभावहरू, आगामी दिनहरूमा यस संस्थालाई भरपर्दो दिगो र चलायमान बनाउन यो समिति लागि पर्ने नै छ। तर समितिले मात्र एक्लै कुनै पनि कार्य गर्न सफल नहुने भएकोले यसमा स्थानीय जनप्रतिनिधि, उपभोक्ता अग्रजहरूको साथ र सहयोग अत्यन्तै खाँचो छ। कहिलेकाहीँ काम गर्ने क्रममा केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई दोहोर्याउने महाबोल हुने छैन भन्ने कुरामा हामी सजग छौँ र यहाँहरूको पनि कमी कमजोरी औँल्याइ दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ। विगत 2 वर्ष अघि यस समितिको पहलमा एक अत्यन्तै महत्त्वपूर्ण तथा आधुनिक प्रविधिको ढल व्यवस्थापन योजना आएर DPR समेत तयार भई कार्य प्रारम्भ हुने क्रममा हामी बीचको असमझदारीका कारण योजना नै बन्द हुने अवस्थामा पुग्न लागेको छ। यस समस्यालाई साधारण सभा मार्फत समाधान नगरिएमा योजना नै गुम्ने हुँदा समाधान दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छु। अन्यथा यस्तो महत्त्वपूर्ण गौरवको योजना नै बन्द भए भविष्यमा हामीले पछुताउनु सिवाय अरू केही गर्न नसकिने कुरा अवगत गराउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, यस समितिको सेवा क्षेत्रभित्र कार्यालयको अवस्था निम्न बमोजिम रहेको छ। यसमा मैले तथ्याङ्कगत रूपमा भएको हुनाले धेरै मैले वाचन गरिराख्नुपर्छ जस्तो लाग्दैन, किनकि हामीले भएका भौतिक संरचना, हाम्रो अवस्थाहरू, जनसङ्ख्याको आकार, जम्मा घरधुरी सङ्ख्या सम्पूर्ण हाम्रो समितिले नै घर घरमा गएर तथ्याङ्क सङ्कलन गरी 2074 सालमा यो प्रकाशन गरेको कुरा हो र त्यसलाई अद्यावधि हामी 74 सालमा गरेका छौँ र अब यो 2078 सालको जनगणनापछि पुनः हामी यसलाई अद्यावधि गर्नेछौँ। पनि हामीले दिएका छौँ। त्यसै बाँकी रहेका घरधुरीहरूले पनि यथाशक्य चाँडो शौचालय निर्माण गर्नुहुनेछ र अति विपन्न परिवारलाई म यहीँबाट जानकारी गराउन चाहन्छु। अति विपन्न परिवारलाई वडा कार्यालयले सिफारिस गरेको खण्डमा हामीले टोयलेटमा लाग्ने यहाँहरूलाई हामी उपलब्ध गराउने संरचनाको हामीले फोटो राखेका छौँ र त्यो फोटोमा तपाईँले रातो रातो धर्का देख्नुहुन्छ। यो त सफा गरेर हामीले यतिको भएको हो। अझै यो सफा नगर्ने हो भने यो रातो रातो धर्का सबै चाहिँ ट्याङ्की पुरानो भई जीर्ण भई त्यो सिपेज भएर अब ट्याङ्की ड्यामेज हुने अवस्थामा छ। त्यसैले हामीले छिटो यो मर्मत गर्नका लागि कम्तीमा 1 महिना पानी बन्द गर्नुपर्ने हुन्छ। 1 महिना पानी बन्द गर्दा हाम्रो हालत के हुन्छ, हामी त्यसमा एकदमै चिन्तित छौँ। यो त्यो पानी बन्द गर्ने स्थितिमा हामी छैनौँ। त्यसैले छिटो गरेर यो ट्याङ्की निर्माण गरिसकेपछि यो ट्याङ्कीबाट पानी सञ्चालन गरेर अनि त्यो ट्याङ्कीलाई एउटा एउटा गरेर मर्मत गर्नुपर्ने अवस्था छ। तर हामीले ट्याङ्की निर्माण कार्य नै अहिले रोकिएको हुनाले अब यो अझ मर्मत गर्ने कार्य अझ पछाडि धकेलिँदैछ। भोलि कुनै कथमकाल यदि त्यो ट्याङ्की ड्यामेज भएर फुट्यो भने अनि हामी पानी खान पाउने अवस्थामा छैनौँ। यो पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 4.5 लाख लिटरको ट्याङ्की हामीले चैत मसान्तभित्रमा सम्पन्न गरेर 78 सालको सुरुदेखि पाइपलाइन विस्तार गरी खानेपानी वितरणको अभियानमा थियौँ। अब कहिले यसको अदालतबाट फैसला हुन्छ या हाम्रा जसले मुद्दा दायर गर्नुभएको छ उहाँ पनि यही खानेपानीको उपभोक्ता हुनुहुन्छ। मलाई लाग्छ उहाँ पानीको समस्याबाट
अनभिज्ञ हुनुहुन्न र यहाँको वस्तुस्थितिबाट पनि अनभिज्ञ हुनुहुन्न र उहाँहरूले नै यसको निकास पनि चाँडै निकालिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अझै पनि मुद्दाको फैसलाभन्दा अगाडि नै उहाँहरूले यो विषयमा आफ्नो निर्णय गरिदिनु भयो भने पनि अझ सहज र सरल रूपले यो प्रक्रिया अगाडि बढ्ने थियो भन्ने कुरामा म यो साधारण सभा मार्फतै खानेपानीले एउटा जर्जर अवस्था, एउटा विषम परिस्थिति जुन यो तोरीबारी खानेपानीको चाहिँ एउटा यो अफिसै बन्द हुने अवस्था, पानी नै बन्द हुने अवस्था, एकदमै बिग्रिएको अवस्था थियो। त्यो अवस्थालाई सम्हाल्दै आज वर्तमान अध्यक्ष ज्यूले जुन यो एउटा सरल र सहज तरिकाले अहिले हामीलाई खानेपानी, मैले यहाँ सरसर्ती हेर्दा 1204वटा धारा वितरण गरेको पाएँ। हाम्रो जीवनमा पानी नभई नहुने कुरा, पानी बेगर हामी बाँच्नै सक्दैनौँ। त्यसमा पनि तोरीबारी खानेपानीले जुन वितरण गरेको पानी एकदमै स्वच्छ, हुन त सबै पानी स्वच्छै हुन्छन्। अहिले हामीलाई आदर्श खानेपानीले 24 घण्टा सेवा दिएको छ। अहिलेको अवस्थामा तोरीबारी खानेपानीले विकास गर्दै गएको छ, सुधारीकरण गर्दै गएको छ। त्यसलाई हेर्दा एकदमै खुसी लाग्छ। हाम्रा उहाँ पनि उपभोक्तावाला डम्बर तुम्बा हाम्फेज्यूले मुद्दा हाल्नु भएको एकदमै दुःखदायी कुरा सुने। उहाँले सम्भवतः जुन 1204वटा धारा वितरण गरिएका सदस्यहरूको जीवनमाथि नै कुठाराघात गर्ने किसिमको एउटा नराम्रो काम, हुन त मेरो नजरमा हुन सक्छ, आम उपभोक्ताहरूको सोचाइमा के छ है, त म चाहिँ नराम्रै भन्छु। उहाँले केमा चित्त बुझेको थिएन, त्यो के विषयको मुद्दा थियो त मलाई जानकारी छैन। र पनि उहाँले एउटा संवेदनशील अङ्गमाथि एउटा प्रहार गर्नुभएको महसुस गरेको छु मैले। र उहाँले सके सम्भवतः, उहाँ पनि एउटा बुद्धिजीवी सर्कल, एउटा राजनीतिज्ञ व्यक्तित्व नै हुनुहुन्छ। उहाँले चाहिँ सकेसम्म यसलाई सहजीकरण गरेर कसरी हुन्छ, सेफ ल्यान्डिङ गरेर उहाँले चाहिँ अदालतबाट फैसला आउनुभन्दा अगाडि नै यसलाई चाहिँ आफ्नो मुद्दा फिर्ता लिएर यसलाई सहजीकरण गरिदिनु भएको भए हुन्थ्यो भन्ने मेरो एउटा जग्गामा अरूले अरू विषय अरू कार्यालयले खानेपानी ट्याङ्की बनाउनु पाउँदैन, सहित पार्कको मात्रै होइन, उसको अनुमति बेगर। दोस्रो, विवादित छ भने तेस्रो सरकारवालासँग पूर्ण रूपमा त्यहाँ बहस, छलफल, सहमति, सहभागिता गराउनु र गर्नु जरुरी थियो। त्यहाँ के हो भने आजभन्दा 74 सालमा 2074 सालमा खानेपानी ट्याङ्की बनिन्छ भन्ने थाहा पाएपछि सहित पार्कभित्र खानेपानी बनिँदैछ भने मलाई थाहा भएन। अनि मैले भने डम्बर प्रसाद सिक्देलमा अध्यक्षज्यूलाई, सर यहाँ त्यहाँ खानेपानी बनिनुहुन्न भनेर आज 2074 सालमै भनेको कुरा हो। कति यहाँ उपभोक्ता सदस्यहरूले भनिरहनु भएको छ, मुद्दा हालेको हामीलाई थाहा छैन भनेर। सम्बन्धित व्यक्तिले भन्ने हो यो, जसले त्यहाँ काम गरिरहेको छ। अब तपाईँहरूलाई मात्रै भन्ने, यता अब उपभोक्ता समितिको अध्यक्षलाई छुट्याएर भन्ने हो भने त उहाँले काम गर्ने हो, उहाँले बुझ्ने हो। अनि त्यसरी भन्दा उहाँले सुन्नु भएन। 2 नम्बर वार्डको वार्ड अध्यक्ष हरिकृष्ण सरसँग पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि यो गुनासो दुखेसो पोखेँ राखेँ। अनि उहाँ हरिकृष्ण सरले अध्यक्षज्यूले के भन्नुभयो भने त्यहाँ विवादित छ भने सुनिरहेको छु मैले भन्नुभयो। काम सुरु भएको छैन, स्मरण होस् हजुरहरू, यहाँ प्रश्न पारिरहेको छु। प्रतिनिधिहरूलाई सोधेँ, अरू सोद्धाखेरि फेरि यहाँको अध्यक्षलाई सोधेँ, यहाँ सहमति भएको छ र एक किसिमको भन्नुभयो। अनि सहमति हुँदाखेरि हामीलाई पत्र, त्यो सहमति पत्र पाउन भन्दाखेरि सहमति पत्र दिने काम भएन, आएन। यो चाहिँ डिलिङ गर्नुभन्दा मात्र जाँच्नुभन्दा अघि खानेपानी बनाउने ठाउँ त विकल्प छ। यो घटना घटेको तपाईँहरूलाई मैले सुनाउँदैछु। ठाउँहरू छ, पनि छ, 4 बिघा खानेपानी बनाउने ठाउँहरू छैन, लाल बस्तीमातिर पनि छ। त्यो छोडेर त्यहाँ बनाउनु कारण के हो? र यस समितिको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष डोमेस्टिकलाई कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भनेखेरि, हामीलाई किन भन्नु भने यो कुरा तपाईँले बनाइरहनु भएको छ भन्दाखेरि हामी तपाईँहरू को भन्नुभयो, हामी सरकारवाला भन्नुभयो हाम्रो साथीले। भनिसकेपछि यहाँ यो समितिको अध्यक्षले के भन्नुभयो डोमेस्टिक प्रशासकले,
त्यो सरकारलाई त म त चिन्दिनँ, म त संस्थाको चिन्दछु। हामीले छलफलमा किन नराखेको भन्दाखेरि म संस्था चिन्दछु। सबै मान्छेले बोला, प्रत्येक मान्छेले बोला यहाँ साथी हुन्छ भनौँ। आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनी, स्पष्ट हामी के हुनुपर्छ, विकासको नाममा विनाश हुन्छ भने त सहिँदैन, कहीँ पनि सहँदैन, कसैले पनि सहँदैन। कसैको विनाश, पहिचानको विनाश, अस्तित्वको विनाश गर्छ भने, विकासको नाममा विनाश गर्छ भने सहने अन्तर्राष्ट्रिय नीति पनि छैन होला, मूल्य र मान्यता पनि छैन। त्यो अन्तर्राष्ट्रिय कानुनले पनि दिइरहेको छैन यहाँ। यो म भनिरहेको छु। हामीलाई जब सहभागी त नबनाइसकेपछि अनि हामी चैत 9 गते लकडाउन हुनुभन्दा 11 गते लकडाउन भएको थियो, 9, 10, 11 2 दिन अगाडि बारक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा पत्र लिएर गए। त्यो पत्र त्यहाँ खानेपानी नबनाइयोस् यसमा भन्दाखेरि मैले 1 नम्बर वार्डको अध्यक्षलाई भेटिनँ। नभेट्दाखेरि अनि त्यहाँ सचिवले ठिक छ छलफलमा हामी बोलाउँछौँ भन्नुभयो। त्यसपछि 3 दिनमा लकडाउन लागेको। लकडाउन लाग्यो, त्यस विषयमा पनि केही छलफलमा बोलाइएन। अनि असार 1 गते फेरि दोस्रो पटक हामीले त्यो उजुरी दर्ता गऱ्यौँ छलफलमा बोलाइयोस् भनेर। उजुरी दर्ता गर्दाखेरि पनि छलफलमा बोलाइएन। अब सरकारवाला को हुने, जो नजिकमा जहाँ विकास हुँदैछ, जो विकासले जसको बस्ती घरहरूमा असर पर्छ, पहिलो सरकारवाला उनीहरू हुनसक्छ। असार 1 गते हामीले वडा कार्यालयमा दर्ता गर्ने मुद्दा, त्यहाँबाट पनि सुनाइ केही नभएपछि नगरपालिका हामी गयौँ। 15 गते नगरपालिकामा दर्ता भएको त प्रमाण हामीसँग छ। गयौँ, नगरपालिकाले पनि केही गर्ने आँट गरेन। न्याय समिति, मलाई त लाग्थ्यो जनताबाट चुनेर गएको जनप्रतिनिधिको बिचबाट गएको व्यक्तिहरूले न्याय दिन सक्दैन। प्रश्न कुरा विश्वमान्य सिद्धान्त नै हो। किनभने ऊ जनताबाट एक खालको जनता पार्टीबाट चुनेर गएको हुन्छ अनि उनीहरू बसिरहेको हुन्छ त्यहाँ। हुन त कानुन विचार विशेषज्ञमै हुन्छ, तर के गर्ने, दुर्भाग्यवश उनीहरूको आफ्नो मान्छे पीडित भएर आयो भने कतिपय ठाउँमा आफ्नो मान्छेको विरुद्धमा उनीहरूले मुद्दा गरेर के अरे फैसला गर्न सक्दैन, निर्णय दिन सक्दैन, विचार बस्नु सक्दैन त्यहाँ। त्यस्तो हुन्छ। मैले आशा गरेको पनि थिइनँ। हो त्यही भयो होला त्यहाँ भन्ने मलाई हामीलाई लाग्यो। अनि हामी भदौ 23 गते जिल्ला अदालत गइसकेपछि त्यहाँ अब कोरोनाले गर्दाखेरि अलिकति गतिविधि पनि राम्रो थिएन। अनि असर तपाईँको असोज 11 गते गयौँ हामी गऱ्यौँ। त्यति मात्रै होइन, स्थानीयवासीहरूको पनि घर घडेरीहरू उजाड पार्छ भन्ने हामीले मसित गऱ्यौँ। त्यहाँ मासिन सक्दैन भन्ने छैन। पुनर्वासमा अहिले नि जग्गा थुप्रै छ, त्यो पनि विकासको नाममा एउटा कार्यक्रम लिएर मासिदिएर जबरजस्ती। त्यति मात्रै होइन, किराँत धर्म सङ्घ नेपालको 13वटीमा थियो छ एउटा संस्था, त्यो संस्था पनि बाल केन्द्र बनाउने भन्ने योजना आइरहेको छ। त्यो के हो, विकासको नाममा अरूको संस्कृतिहरू मात्रै भाग गर्ने यसरी सुरुदेखि भयो भन्ने हामीलाई लाग्यो। हामीलाई के लाग्यो त हिटलरको जन्मेको रहेछ यो ठाउँमा त हामीलाई लाग्यो पाकिस्तानको त परवेज मुशर्रफको जन्मेको रहेछ अदालतको सर्वोच्च अदालतको निर्णय नमान्ने भन्ने लागिरहेको थियो। लोकतन्त्रमा त्यस्तो हुन्छ काहीँ? लोकतन्त्रमा हामीलाई लाग्छ संविधान सर्वोपरि हुन्छ, संविधानमा त व्यक्ति ठुलो हुँदैन, कानुन राज्य हुन्छ, विधिको शासन हुन्छ। त खोइ त यहाँ पायौँ हामीले पीडितको पीडाको बसेर छलफलमा आवाज खोइ ल्यायौँ। यो तेरीबारी खानेपानीले कार्यक्रम गर्दा ल्याएको थियो अनि धमाधम आफ्नो काम गरिरहेको थियो। डम्बर लिम्बूको पैसा छैन, मुद्दा गर्न सक्दैन, अनि उसलाई कसैले साथ दिँदैन, साथीहरू छोडिहाल्छ। यस्तै प्रकारले प्रतापबाजीले महेश दिदीले चाहिँ दमदम काम गरिरहेको थियो। अनि आज हामीले बनिसक्यो भनेर कसरी छोड्यौँ? अहिले हामीले भर्खर यो मुद्दा दिएको हो। मौखिक रूपमा त हामीले भनिरहेको थियौँ त 2064 सालमा हामीले यहाँ यसको अध्यक्ष दमप्रसाद सिक्देज्यूलाई गरिराखेको थियौँ, आपत्ति जनाएका थियौँ। त्यो चाहिँ विवाद होइन, विवाद भएको जग्गा गर्न सकिन्छ। अनि आज सबै साथीहरूले चाहिँ अनि डम्बर बाजे तुम्बाफेले नै हल गर्नुपर्छ भन्नुहुन्छ। यो हल डम्बरप्रसाद सिक्देले गर्नुपर्छ, मैले होइन। यो हल यसको अध्यक्षले गर्नुपर्छ। उहाँले जनताको खानेपानीको विषयमा जति उहाँको ध्यानता, जति उहाँको उच्च विचार र जति उहाँको कोसिसले मैले उहाँको अहिलेसम्म कमी कमजोरी पाएको छुइनँ जस्तो लाग्छ। यदि कि मैले चाहिँ देख्न नसकेको
हो या के हो उहाँको कमी कमजोरी मैले देखिरहेको छुइनँ, किनभने उहाँ 24 घण्टा आफ्नै चाहिँ ड्युटीको बारेमा खटिरहनु भएको छ। जस्तै अब पुरानो ट्याङ्कीको पानीले जनतालाई पुगेन। पहिला पुरानो ट्याङ्कीको क्षमता अनुसार 1200 कतिलाई पानी पुग्ने भनेर दुःखसुख नै पानीले उहाँले पुर्याइरहनु भएको थियो या पुर्याएर आएको थियो पहिलाको अध्यक्षज्यूहरूले। त्यसमा धेरै घर धुली, धेरै मान्छेहरूले घर बनाउँदै जानुभयो र अझै पनि आफ्नो जति पनि इलाकामा खानेपानीको प्रशस्त होस्, खानेपानीको अपुग्न होस्। खानेपानी भनेको यस्तो चिज हो, पानी छैन भने हामी जीवात्मा या यो जति पनि रुख बिरुवा वन जङ्गल कुनै पनि रहने छैन। त्यसमा उहाँको कोसिस अझै ट्याङ्की थपेर जनतालाई प्रशस्त पानी पुगोस् भनेर त्यही उद्देश्यले उहाँ चलिरहनु भएकोमा कारणवश अब कुनै साथीहरूको चित्त नबुझेको अवस्थामा उहाँले मुद्दा दिनुभयो र यसमा दोषारोपण नगरिकन माथि अदालतमा जाने साथीहरूले पनि यो जनताको खानेपानी पिउनेमा कुनै खेलबाड सोच विचार नगरिकन त्यसलाई फिर्ता ल्याउन सकिन्छ भन्ने मेरो पनि व्यक्तिगत मान्यता र सबै साथीहरूले त्यही भन्नुहुन्छ होला भन्ने कुरा मलाई ठमै लागेको छ। र देवताहरूको पनि गल्ती हुन्छ भने हामी मान्छेको पक्कै पनि गल्ती हुन्छ, त्यसमा सुधारेर जानुपर्छ। मुद्दा जितेर कोही ठुलो हारेर कोही सानो हुने कुरा होइन, यो जनताको खानेपानीको सवाल छ। सर्वोच्च अदालतमा पुगेर पनि सर्वोच्च अदालतले के भन्छ भने यो मुद्दा जुन ठाउँमा चाहिँ के अरे मुद्दा लागिएको त्यही ठाउँमा चाहिँ समन्वय गरेर तपाईँले मिलोस् भनेर आदेश आउँछ भने यो अहिले उच्च अदालतमा मात्रै पुगेको छ। हामी सबै जनतालाई कुनै पनि जनताको विभेद र कुनै पनि खानेपानी उसमा चाहिँ हामीले चाहिँ नगरिकन सबै जनताले प्रशस्त खाना पाउने पिउने पाउने अधिकार होस् यतामा त्यही अनुसारले पानी वितरण भइरहेकोमा यो तलतिर मधिसे टोल, यो तोरीबारी, खस्रे, यता माथि पुल्ठेगाउँडा, बालचान खोरिया सबै जनताले एउटा धारा बराबर 3-4 घरले पिइरहेको मैले बुझिरहेको छु। पानी भनेको प्रशस्ति खान पाओस्, खानेकुरा अरू भन्ने कुरा आफ्नो क्षमता अवगत अनुसार आर्थिक अनुसार खानेकुरा हो, तर पानी चाहिँ प्रशस्ति खान पाउनु पर्छ भन्ने मान्यताका साथ यो मुद्दा परेको ट्याङ्कीको बारेमा हामी सहजीकरण गरेर लैजाउँ। कोही हारेर कसैलाई घाटा पर्छ भने म त्यसमा बोल्छु, कोही जितेर के फाइदा हुन्छ भने त्यसको पनि म जवाफदेही हुन्छु। तर जनताको खानेपानी जस्तो अति महत्त्वपूर्ण विशुद्ध खानेपानी जस्तो कुरामा चाहिँ हामीले मुद्दा बाँड्नु गर्न यो धेरै हामीले सोच्नुपर्छ। हाम्रो समस्या पानीकै हो, सबैजनालाई पानीकै समस्या हो। तसर्थ पानीले नै गाह्रो परेको अवस्थामा यस हाम्रो लालबस्ती स्थित बन्दै गरेको खानेपानी ट्याङ्की बन्दै गरेको एरियामै मेरो चाहिँ आफ्नै बसोबास हुँदै गरेको अवस्थामा म चाहिँ एक दुई शब्द के राख्न चाहन्छु भने विगत लामो समयदेखि नेकपा माओवादीले यस क्षेत्रमा बसोबास गर्ने वातावरण मिलायो र त्यसमा यो शहीद पार्क भनेर एउटा नेकपा माओवादी केन्द्रले जुन डिजाइन गरेर एउटा शहीद पार्कको अवधारणा ल्यायो र त्यसमा अहिले विगत लामो समयदेखि सरकारको पक्षबाट धेरै बजेटहरू आउँदै गए। कहिले वार्षिक वर्षमा 2 लाख, कहिले वर्षमा 1 लाख, कहिले 5 लाख, कहिले 7 लाख गर्दै गर्दै निकै बजेटहरू आउँदै गए। त्यो बजेट आउँछ वर्षमा एकपल्टिको एउटा भित्ता बनाइन्छ वाल, अर्कोपट्टिको अर्को वर्ष बनाइन्छ, फेरि अर्को वर्ष फेरि बनाउने बेला बजेट आउँदा अर्कोपट्टिको वाल भत्किसक्छ। त्यो बारम्बार यो पीडाहरू हुँदै गयो लामो समय बितिसकेपछि एक खालको खानेपानी उपभोक्ता समितिले एक खालको धारणा ल्यायो, यहाँनिर चाहिँ एउटा खानेपानीको ट्याङ्की बनाऊ
र साथसाथै यो शहीद पार्कलाई व्यवस्थित खालको शहीद स्मृति पार्क चाहिँ निर्माण गरेर जाउँ र यो खानेपानीले सबै त्यसको जिम्मा लिन्छ। शहीद स्मृति पार्क बनाउने सम्पूर्ण जिम्मा लिन्छ र यहाँ बराक क्षेत्रमा भएका शहीदहरू जति छन् उहाँहरूको सम्पूर्णलाई उहाँहरूको शालिग राख्ने व्यवस्थापनदेखि लिएर त्यहाँभित्र साँच्चीकै पार्क हो यो भन्ने एउटा चाहिँ आवाज दिलाउँछौँ हामी भनेर चाहिँ यहाँ खानेपानी समितिका सदस्यज्यूहरूले र तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ एक खालको एउटा सहमति भएको थियो र त्यसमा म आफै पनि जानकार छु। त्यही अनुसारले काम भएको र त्यो यो एक खालको एउटा यसमा यो ट्याङ्की मात्रै बनेर शहीद स्मृति पार्क चाहिँ बन्दैन कि भन्ने कसैले पनि यसमा दुई मत नसोचौँ। यो कदापि पनि हुन दिँदैनौँ। हामीलाई पनि थाहा छ शहीद यो देशमा शहीदहरूले कति रगत बगाउनु भएको छ र शहीदहरूले कति के गरेर आउनु भएको छ त्यसको सम्मान हामी पनि गर्छौँ र कदर गर्छौँ। डम्बर अङ्कलज्यूले पनि एउटा उदारता देखाएर शहीदहरूको सम्मान हुने गरी एक खालको एउटा चाहिँ निकास दिनुहुन्छ भन्ने म आशा राख्दछु। र तोरीबारी खानेपानी संस्था यो हाम्रो वडा नम्बर 1 मा रहेको छ। यो तोरीबारी संस्थाले धेरै प्रयत्न गरेर आज यो संस्थाका अध्यक्षज्यू डम्बर सिग्देलज्यूले आज यो यतिसम्म ल्याउनु भएकोमा म नेपाली कांग्रेसको सभापतिको हैसियतले म उहाँलाई मेरो व्यक्तिगत रूप तथा म पार्टीको एउटा सभापतिको हैसियतले धन्यवाद दिन चाहन्छु। यो खानेपानीको आम उपभोक्ता, आम सदस्य, आम नागरिकहरूलाई भएको यो कहीँको मान्छेलाई भएको होइन, तपाईँ हामीलाई भएको र यहाँ नाम चाहिँ के भने यो खानेपानीमा बाधा व्यवधान गर्ने अथवा चाहिँ खानेपानी बनिँदै यसलाई चाहिँ के भने अदालतमा पुनर्वेदन अदालतमा निवेदन पर्यो अरे भनेको कुरा सुन्यौँ। त्यसको सहजकर्ता राजनीतिक रूपले मैले पनि गरेका छु। डम्बर सरले पटक मिटिङमा मलाई पनि बोलाउनु भएको छ। हामीले सहजीकरण गरेका छौँ र मैले उहाँहरूलाई के भनेको छु, हाम्रो सहजीकरणमा भने सहजीकरण गरेर जाँदा राम्रो हुन्छ भनेर मैले भनिरहेको छु। अहिले जुन हामी महत्त्वपूर्ण कार्यक्रममा छौँ, 6औं साधारण वार्षिक सभा यहाँ भव्यतापूर्वक भइरहेको छ। म कल्पना गर्छु धेरै वर्ष पनि भएको छैन, तेराआडीमा बस्थेँ, नास्ता खानु पर्थ्यो। नास्ता खाने बेलामा नहरको पानी उगाएर ल्याएर खान दिन्थ्यो। अहिले कथा जस्तो लाग्छ, औपन्यासिक कुरो जस्तो लाग्न सक्छ तपाईँहरूलाई। यही तेराआडीमा बस्दा नहरको पानी उगाएर बर्खाका बेलामा कस्तो लेदो आउँथ्यो होला विचार गर्नुहोस् न। अनि घैँटोमा राखेका हुन्थ्यो, त्यो घैँटोको पानी यसो अलिअलि सम्झिएपछि अनि त्यही पानी दिन्थ्यो। त्यसैबाट पीडित भएर म जियाडियासिसको बिरामी भएर अहिले पनि तुमलेट बोकी हिँडिराखेको छु। भनेपछि आज हामीले स्वच्छ पानी पाएका छौँ। धेरै वर्ष पछाडि अलि अगाडि 1-2 महिना अगाडि म यहाँभित्र पसेँ, संरचना निकै परिवर्तित भएको पाएँ। भित्र पनि व्यवस्थित ढङ्गको त्यो यसो कुर्सी काट्ने ठाउँमा पनि देखेँ। माथि बस्दाखेरि अस्ति एउटा सहकारीको कार्यक्रमै यही भयो, भव्य हल भएको छ। ऊ त्यतातिर अहिले जाँदाखेरि खोला नियन्त्रणका कामहरू पनि भएका छन्। यसो हेर्दैखेरि एउटा बेग्लै खालको पन हामी देख्छौँ। यो स्थितिमा ल्याउनका लागि यो समिति जुन अहिलेको समिति छ, म त्यो समितिलाई हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने यो त्यसै हुँदैन, धेरै सोच्नुपर्छ। संस्थाहरू कोही गुजारामुखी हुन्छन्,
छैन भनौँ भने छ, मरेको हो कि बाँचेको हो, बेला बेलामा यसो भेला भए जस्तो पनि गर्छ, होइन मरिहालेको चाहिँ छैन, तर पनि त्यो एन प्रकारेण चलिरहेको त्यस्तो खालको एउटा हुन्छ। अर्को यथास्थितिवादी समिति एउटा अध्यक्ष आउनुभयो, 2-4 वर्ष चलाउनु भयो, अर्को आउँछ त्यसै गरी चलाउँछ, परिवर्तन केही छैन, त्यो त्यस्तो खालको हुन्छ। विचार सबभन्दा पहिला सबै देख्नु पर्यो नि। म अध्यक्ष भएको बेलामा 5 वर्षमा म मेरो संस्थालाई यो अवस्थामा पुर्याउने छु। यो अवस्थामा पुर्याउनका लागि मैले यसो गर्नुपर्ने छ, त्यसका लागि धेरै चिन्तन मनन गर्नुपर्छ, धेरै सोच्नुपर्छ, धेरै कुद्नुपर्छ, धेरै ठाउँमा जानु पर्दछ। अनि आफ्नो त्यो सपनालाई साकार बनाउनको लागि विभिन्न घात प्रतिघात, कसैका भनाइहरू विचारहरू विभिन्न खालका आउँछन्, कसैले विभिन्न किसिमका कुराहरू गर्छन्, खुट्टा टान्ने प्रवृत्ति हुन्छ। निराश नभइकन, हताश नभइकन, उदास नभइकन आफ्नो लक्ष्यमा हिँडेको छ, लागेको छ, अगाडि बढेको छ, अनिखेर मात्र गन्तव्यमा पुग्न सकिन्छ। र यो समाजलाई, यो राष्ट्रलाई, यहाँका व्यक्तिहरूलाई खाली के हो भने यो बन्दै गरेको ट्याङ्कीको आज यो दुर्भाग्यपूर्ण एउटा अवस्था आएको छ। त्यसमा हामीले धेरैचोटि यो माथि बसेर एउटा छलफलको विषय बनायौँ भने म आग्रह गर्छु यहाँ डिभिजनका जी साहेबलाई, केही कमी कमजोरी उहाँको कारणले गर्दा आज यो वास्तवमा यो अवस्था आएको छ। उहाँहरूलाई सहज हुँदा यहाँका राजनीतिक दलहरूलाई खोज्नु भएन, यहाँका उपभोक्ताहरूलाई खोज्नु भएन। उहाँले आफ्नो किसिमले गर्नुभयो, त्यसको परिणाम आज यो परिणाम भोग्नु परिरहेको छ हामीले उहाँहरूको कारणले गर्दा। जब उहाँहरूलाई सजिलो पर्छ उहाँले सहजीकरण गरेर आफै गर्नुहुन्छ, तर जब समस्या पर्छ अनि यहाँका राजनीतिक दलहरूलाई पत्र लेखाउनुहुन्छ, खानेपानीबाट टेन्डर लगाउनुहुन्छ, डिभिजन कार्यालयले कसले लगाउँछ टेन्डर, अनि जब समस्या पर्छ अनि उहाँहरू राजनीतिक दललाई गुहार्नुहुन्छ। कमसेकम त्यो गर्नुभन्दा अगाडि नै उहाँले यहाँका राजनीतिक दलहरूलाई, यहाँका सम्बन्धित सरकारवालाहरूलाई राखेर गरेको भए आज हामीले उहाँहरूको कारणले, 2 जनाको झगडाको कारणले हामी उपभोक्ताहरूले यो पानीबाट वञ्चित हुने थिएनौँ। आज म उहाँलाई आग्रह गर्छु, अहिले पनि केही बितेको छैन। म डम्बर तुम्बा आम्बे, उहाँ एकदमै राजनैतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, बराक क्षेत्रको ऐतिहासिक पृष्ठभूमि बोकेको परिवारको व्यक्तित्व। म डम्बर भाइलाई आजै अनुरोध गर्छु, म नेपाली काङ्ग्रेसको तर्फबाट म पनि एउटा राजनीतिक कर्मीको हैसियतले आजै डम्बर भाइले यो मुद्दा फिर्ता लिन्छु। तपाईँहरू सहजीकरण गर्नुहोस्, म तपाईँहरूसँग एकचोटि वार्ता गर्छु भन्नुहोस्, तपाईँ माथिको टेबलमा बस्नुहोस्, हामी हाम्रा उपभोक्ता साथीका पदाधिकारी साथीहरू त्यहाँ बस्नुहुन्छ, यो निकास आजै निकालिदिनुहोस्। म डम्बर तुम्बा आम्बेलाई आग्रह किन गर्छु भने उहाँ पनि यही समाजको मान्छे हो। उहाँ पनि हिजो मेरा आदरणीय गुरु प्रहलाद भट्टराई सरले भनिसक्नु भएको छ, शहीद उहाँको श्रीमती शहीद हुनुभएको छ, उहाँले धेरै सेक्रिफाई गर्नुभएको छ। कसका लागि गर्नुभएको छ? यही बराक क्षेत्रका समाजको लागि, यही बराक क्षेत्रका जनताहरूको उन्नति र प्रगतिको निम्ति गर्नुभएको छ भने आज डम्बर तुम्बा आम्बेले यो मुद्दा फिर्ता लिएको घोषणा गर्नुहुन्छ। त्यसमा सहजीकरण गर्नको लागि म हाम्रा उपभोक्ता समितिका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, खानेपानीका डी साहबहरू माथि बस्नुहोस्। यहाँहरूले सक्नु भएन भने हामी राजनीतिक कर्मीहरूलाई पनि, यहाँका दलहरूलाई बोलाउनुहोस्, हामी बसेर उहाँसँग वार्ता गर्छौँ। उहाँले आज यो मुद्दा फिर्ता लिएर भोलिदेखि यो कामको सहजीकरण गराइदिनु र म डम्बर तुम्बा आम्बेलाई व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। जति पनि प्रस्ताव आएको छ यहाँहरू ढोका रहनुहोस्, बसौँ, भोलि होइन पर्सि छोडिदिनुहोस् र बसौँ र यहाँको यो कसरी निकास निकाल्नुपर्छ तपाईँहरूको जिम्मेवार आफ्नो ठाउँमा छ, पद दायित्वमा त्यति नै जिम्मेवार हामी राजनीतिक कर्मीहरूको पनि जिम्मेवारी छ, यहाँका सङ्घ संस्थाहरूको पनि जिम्मेवार छ, यहाँका उपभोक्ता साथीहरूको पनि जिम्मेवारी भएको हुनाले तपाईँ ढुक्क रहनुहोस्। यो योजना खेर जाँदैन। आज आफूलाई भाग्य ठानी चाहन्छु, किनभने अहिले मैले सुनसरी जिल्ला र मोरङ जिल्लाको खानेपानी योजनाहरूको जिम्मेवारी पाएको छु। हेर्ने, बनाउने, अनुगमन गर्ने, निर्माण गर्ने क्रममा छु। दुईटै जिल्लाको खानेपानी योजनाहरूको सङ्ख्या लगभग 300 जति छ। ती 300 योजनाहरूमा एक दिन मात्रै गयो भने 300 दिन लाग्छ। अर्थात् भन्न खोजेको के विषय हो भने यस्तो परिस्थितिमा पनि मैले बारम्बार यो तोरी बाढी खानेपानीको योजनाको, चाहे ट्याङ्की निर्माणको अनुगमनको विषय होस् या उपभोक्ता समितिले बोलाएको छलफलको विषय होस् या वडा कार्यालयलाई घचघचाउने विषय होस् या नगरपालिकालाई घचघचाउने विषयहरूमा पटक पटक मैले पहल गरेको छु।
र आगामी दिनहरूमा पनि पहल गर्नेछु भन्ने विश्वास दिन चाहन्छु। अहिलेको खानेपानी योजनाहरूमा मैले अघि पनि भनिहालेँ, पाइपलाइन विस्तार, पुरानो टङ्कीलाई मर्मत गर्ने, नयाँ टङ्की चाँडोभन्दा चाँडो सम्पन्न गर्ने, त्यसमा पानी सञ्चालन गरेर गुणस्तरको खानेपानी उपलब्ध गराउने एउटा पाटो छँदैछ। त्यो त खानेपानीको पाटो मात्रै भयो, तर अर्को सरसफाइको बाटो पनि छ। अर्थात् खानेपानी र सरसफाइ सँगसँगै हामीले लानुपर्छ। यदि एउटा कुरा मात्रै गऱ्यो भने अर्को कुरा अधुरो रहन्छ, त्यो कुरा हुँदैन। त्यस कारणले पनि यहाँ तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यो नगरवासी, यो गाउँवासी, यो ठाउँवासी भाग्यमानी हुनुहुन्छ। ढल व्यवस्थापन योजना आएको छ, तर त्यसले ढल योजनाले राखेको शर्तहरू अहिलेसम्म पुरा भएको छैन। हाम्रो डिपिआर तयार भएको छ र डिपिआर मात्रै तयार भएर अगाडि बढ्ने कुरा आउँदैन। अरू थुप्रै कुराहरू छन् जुन जनसरोकारका विषय छन्, जनप्रतिनिधिका विषय छन्। अर्थात् उपभोक्ता समिति, यहाँको जनताहरू, यहाँको प्रतिनिधिज्यूहरूले त्यस्ता व्यवस्थापन गरिदिएपछि मात्रै त्यो अगाडि बढ्छ। जग्गाको व्यवस्थापनको विषय, त्यहाँ विवाद नभएको विषय, अहिले पनि धेरै कुरा आयो। दुवै डम्बरज्यूहरूको कुराहरू पनि मैले सुने। मलाई यी कुराहरूबाट के लाग्यो भने दुईटा कुरा, एउटा कुरा राजनीतिक कुरा लुकेको जस्तो लाग्यो, अर्को जुङ्गाको लडाइँ जस्तो लाग्यो। यी दुईटै कुरामा खानेपानी तथा डिभिजन कार्यालय अल्झिन बल्झिन चाहँदैन। यसरी नै अल्झिने बल्झिने भयो भने त मैले 200-300 योजना हेर्नुपर्ने त त्यो सम्भव पनि छैन। र खानेपानीले सक्रिय भूमिका निर्वाह गरेन जुन भन्ने शब्द आयो राजनीतिक दलज्यूहरूबाट, त्योसँग म बिल्कुलै सहमत छैन। किनभने खानेपानी तथा डिभिजन कार्यालय जहिले पनि जनताको सेवाका लागि तत्पर हुन्छ। तपाईँले बनाएको बेलामा, तपाईँले माग्ने सहयोग माग्ने बेलामा तपाईँको लागि तयार भएपछि बाँकी कुराको लागि सामाजिक विवादको विषय, गाउँठाउँको विषय, विशुद्ध त्यहाँको विषय हो र त्यो विषयसँग कुनै सरोकार राख्दैन। तपाईँ त्यो विवादमा परेर बस्नुभयो भने तपाईँ योजनाको प्रतिफल चाँडै पाउनुहुन्न, टाइम लाग्छ। हामीले के सोच्यौँ भने बिचमा ग्याप भयो। हामीले सोच्यौँ भने डिभिजन कार्यालयले के सोच्यो भने होइन, उहाँहरूको गाउँको विवाद हो, यो मिलिहाल्छ। र एउटा कुरा अरू के छ भन्दाखेरि टेन्डर भइसकेको टेन्डरलाई तिमी रोक भनेर चिठी जब अदालतले अवहेलना गरेर चिठी हामीले लेख्यौँ, अब उसले रोक्या छ। उसले 6 महिना 1 वर्ष काम नगरे पनि पेनल्टी माग्छ। कामै नगरिकन मेरो इन्जिनियर यतिवटा, मेरो मेसिन यतिवटा, मेरो मेटेरियल 1 लाख होइन 10 लाख, मेरो सिमेन्ट 20 लाख, एवं प्रकारले मलाई 50 लाख रुपियाँ कामै नगरिदियो भन्छ नेपाल सरकारले। र मैले नदिए पनि अदालतले दिन्छ त्यो कुरा, किनभने ऊ त व्यवसायी हो। उसले तोकेको टाइममा काम गर्न खोजेको छ, गरेको छ। त्यो गर्न नदिएपछि समितिले, डिभिजन कार्यालयले या अन्य समाजको कारणले भएन भने त त्यसको परिणाम सरकारले भोग्नुपर्छ, तिर्नुपर्छ, पैसा दिनुपर्छ। मान्छेको पारिश्रमिक नियम कानुनले पाउने चिज त उसले पाउनुपर्छ। तपाईँको विवाद तपाईँको विषय भयो। त्यस कारणले यसलाई छिटोभन्दा छिटो समाधान गर्नु होला र भरे मेरो मात्रै होइन, सरकारको पनि चाहना छ। विशेष गरेर पानी ट्याङ्की निर्माण हो, डम्बरतुमा आम्फेले मुद्दा हाल्नुभयो, नगरपालिकालाई पनि हाल्नु। उहाँले धैर्य धारण गर्न सक्नु पर्थ्यो भन्छु म। उहाँका कुरा सुने। हामी तानासा होइन, जनताको प्रतिनिधि हो, जनताबाट निर्वाचित हो। र उहाँले आम सरोकारवाला मान्छेसँग छलफल गराउनु भयो, भएन। खानेपानीको अध्यक्षसँग मात्रै भेटेर आफ्ना गुनासो राख्नुभयो, शहीद परिवारका कुरा गर्नुभयो। तर संसारमा नभई नहुने, त्यो नपाई नहुने भनेको खानेपानी नै हो। पानी बिना मान्छे बाँच्न सक्दैन, प्राणी, जीवित प्राणी, कुनै पनि प्राणी बाँच्न सक्दैन, बोट बिरुवाहरू बाँच्न सक्दैन। त्यसलाई हामीले सोच्यौँ, मनन गऱ्यौँ कि गरेनौँ। उहाँले विकल्पका कुराहरू पनि उठाउनु भयो। त्यो विकल्पको विषयमा आम सरोकारवालासँग, आखिर उहाँ पनि यहीँको बासिन्दा, उहाँले यस विषयलाई खानेपानीको अध्यक्षले त कुरा उठाउनु भएन। उहाँले यसलाई छुनुभयो कि भएन, त्यसलाई उहाँले आफै मह गरिदिँदा हुन्छ। अर्को कुरो, त्यो शहीद पार्कमा त्यो बन्नु हुँदैन भन्ने कुरा उहाँले उठाउनु भयो। शहीद पार्कको व्यवस्थापन समिति थियो होला, पार्क व्यवस्थापन समिति थियो होला। हामी निर्वाचित भएर आउने बित्तिकै हामीले शहीद पार्कको नाममा 5 लाख रुपियाँ विनियोजन गर्यौँ। त्यो कसैले
खोजी तलासी गर्न आएन। अनि अब त्यतिखेर पार्क पनि छैन, पदाधिकारीहरू पनि छैन, त्यो राज्यले छुट्याएको नगरले छुट्याएको पैसासँग सरोकार पनि गर्दैन। तर अब खानेपानीको ओभरहेड ट्याङ्की बन्नु पर्यो, खानेपानीको अन्य स्रोतबाट ती ल्याएर खन्याउनु पर्ने भयो, ती चाहिँ सोइल टेस्ट गर्दाखेरि खानेपानी आउने भयो। अनि त्यहाँ निर्माण गर्ने खेरमा प्रक्रिया भयो, टेन्डर भयो, त्यसपछि निर्माण कार्य सुरु भइसकेपछि अवरोध खडा भयो। अनि उच्च अदालतमा ध्यान आकर्षण गराउन गयो। तर मलाई के लाग्छ भने डम्बरजी जस्तो मान्छेले जसले जुनसुकै पेसा व्यवसाय गरोस्, तर उहाँ यति सचेत मान्छेले यहाँको आम उपभोक्ताहरू, आम सरकारवालाहरू, ल नगरपालिकाले सुनेन छ, वडाले सुनेन छ, वडा अध्यक्षज्यूले सुन्नु भएन छ, खानेपानीको अध्यक्षले सुन्नु भएन छ, तर आम सरकारवाला दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो होला। तपाईँ जस्तै अरू मजदुरहरू हुनुहुन्थ्यो होला, उहाँहरू बिच तपाईँले छलफल गर्नुभयो, त्यसमा सरकारवालालाई बोलाएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। र अब के त हामी अदालतको निर्णय, उच्च अदालतको निर्णयलाई पर्खेर यहाँ भोलि खानेपानी पुगेन भनेर आवाज उठाउनेलाई उत्तर कसले दिने? डिसाले दिने हो, यो उपभोक्ता समितिले दिने। अघि डिसाको एउटा कुरा आयो, कति भाषण सुन्ने, कामका कुरै सुनिएन भन्नु, बडा रोचक लाग्यो मलाई पनि। अब खानेपानीको चाहिँ अपुग भयो, त्यसको आपूर्ति कसरी गर्ने, त्यस विषयमा डम्बरजीको पनि ध्यान जानुपर्छ। हामी सबैले पहिल्याउने, तपाईँ एक्लो मान्छे होइन, तपाईँले सबै त्यो शहीद पार्कसँग सम्बन्धित, म पनि यहाँको नगर प्रमुख भएको ढङ्गले त्यस विषयमा शहीद पार्क छुट्याउने साथीहरू, शहीद पार्क राख्नुपर्छ भनेर भूमिका खेल्ने साथीहरूसँग त्यतिखेर पनि हाम्रो छलफल भएर छ। उहाँहरूसँग छलफलको विषय वस्तु उठ्यो कि उठेन त्यसलाई पनि हेरिनु पर्यो। र खानेपानीको अभाव ढल्किएको ढङ्गमा त्यसको परिपूर्ति कसले गर्ने, यो साधारण सभा पनि भएको हुँदा, यो आम उपभोक्ताको यो थलो पनि भएको हुँदा गुनासो पोख्ने, निर्णय गर्ने, बिग्रेका कामहरूलाई सुधारेर जाने अनि नयाँ कामको सुरुवात गर्ने पनि थलो पनि भएको हुँदा यसले एउटा पक्कै पनि निचोड लिनेछ भन्ने मलाई आशा, एकदम विश्वास लागेको छ। योतिर हाम्रो सबैको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। अनि अर्को कुरो, शहीद पार्कको समिति होला, उपभोक्ता समितिले पनि त्यसको पनि सहमति लिएको छ छैन, त्योसँग पनि छलफल एउटा प्रकारले सबैसँग सरकारवालासँग गरिनु पर्थ्यो भन्ने मेरो त्यसमा सहमति छ। छलफल भएन र छैन भने पनि बितेको छैन। हामीले कत्रा युद्धमा गयौँ, गृहयुद्ध भयो, मान्छेहरू घरबार विहीन भए, विस्थापित भए, तर पनि हामी समझदारीमा आएर मिलेका छौँ। समझदारीमा आएर नि हामी गएका छौँ। यो पनि नमिल्ने त्यत्रो ठुलो चट्टान फुटाउनु पर्ने जस्तो मलाई लाग्दैन। त्यसमा पनि सबै साथीहरूको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हाम्रो डी साहबले नगरपालिकालाई नि घचघचा छु भन्नुभयो, बडा खुसी लाग्यो। म पनि मलाई घचघचन पुगेको छु। मैले बारम्बार हाम्रो क्षेत्रमा कहाँ खानेपानीलाई कति बजेटिङ भएछ, कहिलेदेखि कामको सुरुवात गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। अब यहाँ चाहिँ उपभोक्ताले काम गरेन, उपभोक्ताले सरोकार ल्याएन। हाम्रो त्यो के अरे डम्पिङ साइड ढलको चाहिँ निकास कहाँ लगाएर राख्ने, त्यस विषयमा यहाँ लामो छलफल भएको छ। 2 बिघा कि 1.5 बिघा जग्गा उपलब्ध गराउनु पर्ने भन्ने कुरा आयो। हामीसँग ऐलानी पर्ने जग्गा पनि त्यस्तो देखिएन र यो तल 13 आडीमा हामीले त्यो जग्गा उपलब्ध गराउन सक्छौँ भनेर
लिखित कागजपत्रहरू पनि वडा कार्यालयले अगाडि बढायो, नगरले अगाडि बढाइसकेका छ। अब चुरो कहाँ अड्किया छ, कुरो कहाँ अड्किया छ, त्यो हिसाबले नि भुकाउनु पर्यो भन्ने मलाई लाग्छ। अनि काम हुन्छ 200 करोडको छुट्याइन्छ 25 लाख, त्यसले कसरी कामलाई अगाडि बढाउन सकिन्छ? यहाँहरूको बजेटिङ हुन्छ होला, सर्वे हुन्छ होला, त्यो सर्वेमा आउने फिल्डको इन्जिनियर साहबले चाहिँ त्यसलाई बजेटको यकिन गर्नुहुन्छ होला। त्यो अध्यात्मिक हो कि अहिले नै समाधान गर्नुपर्ने हो कि त्यसलाई पनि विचार पुर्याइयोस् भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, मैले खानेपानीलाई भन्नु, मैले के देखाएँ भने फोहोर मैलालाई 15% पैसा विनियोजन गर्नुपर्ने भनेर आएकै छ। तर तपाईँहरू पनि बस्ती स्तरको योजना छनौटमा बस्नुहुन्छ होला, सबै सरकारवाला हामी जम्मै बस्नु होला। हामी जहाँ जहाँ बसेका छौँ त्यहाँकाले मात्र त्यो विषयमा उठाउँछौँ। विशेष गरेर हामीलाई बाटो घाटो पुल पुलिसो कलबोर्डदेखि कमै मात्रामा जाला नि सामाजिक काम, सामाजिक संस्थातिरको बजेटिङ गर्नुपर्छ भनेर त्यसरी बजेट विनियोजन भएर जान्छ, बस्ती स्तरबाट छनौट भएर जान्छ। र अबका दिनहरूमा चस्स भन्नुभएको थियो, चटक्क भन्नुभएको थियो, अबका दिनहरूमा खानेपानी नभई नहुने, सरसफाइ नभई नहुने भएको हुँदाखेरि नगरपालिकाले अबको आउँदो दिनमा राज्यले हरेक तह र तबकाका मान्छेलाई समेटिने गरी बजेट विनियोजन गर्छ, युवा लक्षित कार्यक्रम गर्छ, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम गर्छ, महिला तथा बालबालिका लक्षित गर्छ, किसान लक्षित गर्छ, मजदुरहरूको लक्षित गर्छ। त्यसमा हामी सबै तह र तबकाका मान्छेहरू चनाख हुन अति आवश्यक छ। र तपाईँको टोल टोलमा बस्ती बस्तीमा चाहिँ यो योजना छनौट हुन नआउन लागेको समितिसँग यहाँ सबैको सरोकार राखेर लागिदिन पनि म अनुरोध गर्न चाहन्छु। र म एउटा सानो सूचनै भनौँ अथवा वडा कार्यालयले यहाँलाई जारी गरिसकेको होला कि हामीसँग भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको लगत सङ्कलन कार्य चाहिँ 2 गतेदेखि वडाले कस्तो योजना बनाएछ, वडा कार्यालयमा चाहिँ सङ्कलक टोलीहरू आउँदैछ। त्यसमा सत्य र तथ्यगत विवरण भरिदिनको निम्ति, लेखाइदिनको निम्ति म सबै 2 नम्बर वार्ड 1 नम्बर वार्ड निवासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। अबको दिनमा मलाई लाग्छ यो आयोग नै लास्ट आयोग होला र यहाँहरू कोही नछुटुन् र कोही नदोरिउन् भन्ने पनि म व्यक्त गर्न चाहन्छु। र अब त्यहाँ अव्यवस्थित कोशी कटानदेखि भू क्षय, पहिरो, बाढी पीडित र हिजो जग्गा बिक्री भएर चाहिँ दबाई गर्दा नपुगेर, बाढी पहिरोले विस्थापित भएर ऋण तिर्न नपुगे, जे जस्तो भएको छ। 76 साल माघ 28 गते भन्दा उता यता कसैलाई जमिन हस्तान्तरण नगर्नुभएका, आफ्नो जमिन कसैलाई बेचबिखन नगर्नुभएका, त्यहाँभन्दा उता जे जस्तो भएका सबैले त्यो फर्म भर्नको निम्ति म अनुरोध गर्दै यो तोरीबारी खानेपानीको एउटा लगनशीलता र यहाँ लाग्नुहुने यसको उत्तर उहाँको बिचमा लेनदेन पनि छैन। तर उहाँको आशय चाहिँ हामी दुईटा बिचको टकरार जस्तो द्वन्द्व जस्तो देखिन्छ। यो बिल्कुलै होइन। उहाँ पनि एउटा उपभोक्ता हो, म पनि एउटा उपभोक्ता हो। आज उपभोक्ताको हैसियतले एउटा प्रतिनिधित्व मात्रै मैले गरेको छु, म सधैँ होइन। यदि यहाँ एउटा प्रस्ताव आएको छ अब यो समितिको 1 वर्ष कार्यकाल थपेर 4 वर्ष बनाउने, यदि यो साधारण सभाले त्यो पनि थप्दैन भने मेरो कार्यकाल अब असोजमा सकिँदैछ। र अघिल्लो 5औं साधारण सभाले अधिवेशन र साधारण सभा हिउँदमा गर्ने भनेर हामीलाई माइनट लेखेकोले हामी दसैँ तिहार पछाडि पुष माघतिर साधारण सभा गर्छौँ, हस्तान्तरण गर्छौँ।
उहाँ आफै अध्यक्ष भनेर आएर सञ्चालन गर्न सक्नुहुन्छ। यहाँ कसैलाई रोक छैन, तर काम गर्नु पर्यो, गफ होइन, कुरा होइन, व्यवहार हुनु पर्यो, व्यवहारले देखाउनु पर्यो। म धेरै कुरा भन्दिनँ, तपाईँलाई हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ गफ दिइराख्नु जरुरत छैन। म त छँदा खाँदाको जागिर छोडेर केही सामाजिक सेवा गरौँ, सामाजिक सेवा गर्न काहीँ न काहीँ नेतृत्वमा बस्नुपर्छ। उसराटै बुङ्गो बाटोमा हिँडेर सामाजिक सेवा गर्न सकिँदैन। त्यही अर्थमा म खानेपानीमा गएँ भने खानेपानीलाई एउटा सुधार गरौँ, भोलि काहीँ कुनै ठाउँमा अरू सङ्घ संस्थाको नेतृत्व भयो भने त्यहाँ सुधार गर्नु, नेतृत्वदायी भूमिकाबाट सुधार गर्न सकिने हो। अघि डिभिजन प्रमुखज्यूले भन्नुभयो भौतिक उपस्थितिले मात्रै कुनैको विकास हुँदैन, सोच, धारणा अथवा त्यसलाई अङ्ग्रेजीमा त ड्रिम, सपनाहरू पनि देख्नुपर्छ। म भएँ भने म के गर्न सक्छु होला, के चाहिँ गर्ने त? यहाँ आउने अफिसमा बस्ने सही मात्रै गरेर जाने हो भने यो संस्थाको हालत हिजोभन्दा अझ बिग्रेर जान्थ्यो। र हामीले अघि मैले यहाँ छुटाएको छु, हामी यो आन्तरिक स्रोतबाट 5,94,000 गत वर्ष हामी घाटामा छौँ आर्थिक। तर अब यहाँ डिभिजन प्रमुख सरलाई म एकछिन कान थुन्दिन अनुरोध गर्छु, उहाँले सुन्नु हुँदैन यो कुरा होइन। हामीले यो विभिन्न योजनाबाट समिति आफै काम गरेर 8 लाख रुपियाँ पैसा बचत गरेका छौँ र त्यो 5,94,000 घाटा पुर्ताल गरेर केही रकम बचत पनि गरेका छौँ। हाम्रो त्यो ब्याङ्क ब्यालेन्स भनेर अडिटले जुन लेखाएको छ त्यहाँ हामी त्यो रकमबाट बचत गरेका छौँ। उपभोक्ताको पैसाले पुग्दैन। गत वर्ष पनि घाटा पटक पटक घाटामा छौँ। त्यस कारणले अब यहाँहरू सबैलाई म के अनुरोध गर्दछु भने यो साझा संस्था हो, म नेतृत्वको एउटा प्रतिनिधि पात्र मात्रै हुँ। हाम्रो सम्पूर्ण समितिहरू र विभिन्न प्रक्रियाहरू पुरा गरेको छ, त्यसमा हामीले अदालतमा समेत लिखित सबै प्रक्रियाहरूको पेश गरिसकेका छौँ। हुनसक्छ मैले फेरि पनि म अनुरोध गर्छु, म डम्बर कुमार तुम्बा आम्फे मित्रसँग, मेरो उमेरले त भाइ नै हुनुहुन्छ तर पनि म डम्बरजी नै भन्छु। बाटोमा बोलाउँदा पनि म मिता भनेर सम्बोधन गर्छु उहाँलाई, के छ मिता नै भन्छु। तर उहाँ बोल्न चाहनुहुन्न, उहाँ चाहिँ अलिक तर्केर हिँड्नुहुन्छ। अदालतमा पनि अस्ति मैले भेटेँ, होइन मिता अब यो कहिलेसम्म यसरी जाने, यसलाई एउटा टुङ्गो लगाउँ, तपाईँ અહીં बस्दा त सकिहाल्छ, किन यहाँ अदालत धाउने, मैले उहाँ पनि भने तारिकमा जाँदा। त्यस कारणले उहाँसँग म मित्रवत व्यवहार नै छ। म कहिले पनि मेरो व्यक्तिगत दुश्मनी पनि छैन, राजनीतिक दुश्मनी पनि छैन, सामाजिक दुश्मनी पनि छैन। जति छ भने अहिलेको यो खानेपानी ट्याङ्की निर्माणको क्रममा मात्रै हो। यो पनि उहाँसँग व्यक्तिगत होइन, उहाँको सोच र विचारसँग मात्रै हो। त्यसैले म सबैसँग अनुरोध गर्दै सबैको साथ सहयोगको म अपेक्षा गर्दछु र म पुनः यो मेरो भनाइ अन्त्य गर्नुभन्दा अगाडि यो 4वटा कुराहरूलाई हाम्रो पुनः अब बस्ने सर्वपक्ष बैठकबाट निर्णय गर्ने गरी यहाँहरूको साधारण सभाले अनुमोदन गर्ने हो भने ताली बजाउँ, गर्ने होइन भने कसैले प्रस्ताव राखौँ। ल यो बन्द सत्रको चाहिँ अब उद्घाटन सत्र चाहिँ